हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज मैले घरमै सजिलै बनाउन सकिने मिठो चटपटेको रेसिपी लिएर आएकी छु। यसलाई बनाउनको लागि सुरुमा हामीले प्याज मसिनो गरी काटेको प्याज लिएकी छु। त्यसै गरी मसिनो गरी काटेको गाजर, मसिनो गरी काटेको टमाटर, भुटेको बदाम, बोइल गरेको आलु र भिजाएर राखेको चना र मटरलाई लिएकी छु। त्यसै गरी दालमुट लिएकी छु मैले 1 प्याकेट। त्यसै गरी भुजा लिएकी छु र चाउचाउ लिएकी छु वाइ 2टा र चाट मसला लिएकी छु। त्यसै गरी तोरीको तेल पनि लिएकी छु र मैले घरमै बनाएर राखेको चटपटे मसला पनि लिएकी छु र चिल्ली पेस्ट लिएकी छु। अब हामी यसलाई बनाउन सुरु गर्छौं। अघि यहाँ मैले काटेर राखेको सबै सामानहरू यसमा राखे। त्यसै गरी चाउचाउ राखे फुटाएर मैले 2टा वाइ हामीले यसरी बनाएको चटपटे चाहिँ एकदमै धेरै मिठो हुन्छ। हजुरले पनि पक्कै पनि एकचोटि ट्राई गर्नु होला। त्यसै गरी दालमुट राखे मैले। त्यसै गरी भुजालाई राखे मैले 200 ग्राम जति। त्यसै गरी मैले चाट मसला राखे आधी चम्चा जति, आधा चम्चा भन्दा थोरै। त्यसै गरी मैले बिरे नुन राखेकी छु आधी चम्चाको नि आधी। बिरे नुनले पनि एकदम मिठो बनाउँछ चटपटलाई अझ। त्यसै गरी मैले घरमै बनाएको चटपट मसला राखे। यसले एकदमै 2 चम्चा, सानो चम्चाको 2 चम्चा एकदमै मिठो हुन्छ। त्यसै गरी चाउचाउको सुप राखे। चटपट मसलाको रेसिपी पनि म छिटै लिएर आउँदै छु। त्यसै गरी चिल्ली पेस्ट राखे मैले घरमै बनाएको। यसको रेसिपी पनि मैले राखिसकेकी छु, हेर्नु होला। त्यसै गरी तोरीको तेल राखे 1 चम्चा जति। त्यसै गरी मैले चुकलाई थोरै पानी राखेर यसरी लिएको छु। हजुरले लेमन अथवा भिनेगर राख्न सक्नुहुन्छ। लेमन राख्नु भए पनि हुन्छ, चुक छैन भने। मैले चाहिँ चुक राखेकी छु। त्यसै गरी मैले थोरै नुन थपे स्वाद अनुसार र हामी यसलाई मजाले मिक्स गर्छौं। सबै मसला सबै ठाउँमा लाग्ने गरेर मजाले मिक्स गर्नुपर्छ। हामीले मिक्स गरेर रेडी पनि भइसकेको छ। हाम्रो चटपट रेडी भइसकेको छ। एकदमै मिठो भएको थियो। यो खानको लागि रेडी भइसक्यो। हजुरले पनि यसरी नै घरमा बनाएर खानु होला र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब गरिदिनु होला। साथीहरूलाई पनि शेयर गरिदिनु होला। यसरी बनाएको चटपट एकदमै मिठो हुन्छ। Subscribe.